लामो समयदेखि अहिलेको मिडियामा एकदमै भाइरल र धेरैवटा मिडियामा एकदमै चर्चित भएको व्यक्ति व्यक्ति एक प्रतिभाले भएका व्यक्ति हुनुहुन्छ जसलाई नेपाली शाहरुख खान हुनुहुन्छ मोटु पतलुको त किङै पनि हुनुहुन्छ रुबेन खड्काजी हुनुहुन्छ आउनुहोस् उहाँसँग म ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्नु स्वागत टारला जम्मा गर 10-20 जना त्यो चर्चबाट आउँदै होला कसैले नदेख्ने गरी जङ्गलमा लगेर मार्दे होइन के हो पारा बोलेस क्या यसले त कोरोना मात्र होइन बन्दुकको गोली पनि छेक्छ चीनमा महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि फैलिन सक्ने खतरा छ मलाई पनि त हिजोबाट एकदम ज्वरो आइरहेको छ टाउको दुखिरहेको छ सास फेर्न पनि गाह्रो भइरहेको छ कति कति मलाई पनि कोरोना भाइरस दाई तपाईँ त हस्पिटल जानुभएको थियो नि डक्टरले के भन्यो डक्टरले कोरोना भाइरस पोजिटिभ देखायो भाइ म बाँच्न चाहन्छु दुनियाँ दर्शक हँसाउनु दाई तपाईँ आज आफै निराश किन यस्तो हँसाएँ होला दुनियाँलाई तर आज आफै हाँस्न भुलेछु म त्यो मानिस हुँ जसले दिनमा दर्शक हँसाउँछ राति आफै रुन्छ हुन्छ नि कहिले नसुक्ने आवाज दिनुहोस् भनेर मैले परमेश्वरसँग प्रार्थना गरेपछि यो आवाज मलाई दिनुभएको परमेश्वरले 6-7 वर्ष यतादेखि मेरो कहिले केही खाए पनि अनिद्रा भए पनि जे सुकै गर कहिले सुकै छैन के अन्जु पन्त निको हुन सक्छ भने म निको हुन सक्दिनँ यदि म बाँच्छु भने म चर्चमा जानेछु तैँ होइन हाम्रो युट्युबमा भिडियो हाल्ने गाजाको टेखाको साला हाम्रो बदनाम गर्छस् बगाली दिनु थियो आदेश आएको तल मार्नको लागि म तँलाई मारिदिन्छु आज पनि कस्तो मिठो सपना देखेँ सुना साथी सत्य कहानी मुक्ति दाताको स्वर्गलाई छोडी धरतीमा आए बलिदान ईश्वरको त्यो पनि कालो म पनि कालो साला हेर्छु आज कसको चाँडो मर्ने पालो मैले माया गर्ने पनि कोही थियो तर जुन दिनदेखि मैले यसुलाई पछ्याउन थालेँ त्यो दिनदेखि उसले मलाई छोडे लेखिएको छ प्रेम सहनशील हुन्छ दयालु हुन्छ प्रेमले डाह गर्दैन सेखी गर्दैन प्रेम हटी हुँदैन ढिट हुँदैन प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ किनभने तिमीहरूलाई पनि प्रेम गर्ने एकजना हुनुहुन्छ र उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँ नै एउटै बाटो